नमस्कार कार्यक्रम पोजिटिव टॉक में यहाँ हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त करना चाहन्छु। पोजिटिव टॉक को नया श्रृंखला में आज पनि उपस्थित छु म तपाईकै सहयात्री दिनेश खड्का। सबल पोस्ट अनलाइन टेलिभिजन को प्रस्तुति में हामीले हरेक हप्ता शनिबार साँझ 7:30 बजे कार्यक्रम पोजिटिव टॉक लिएर आउने गरेका छौं। हरेक श्रृंखला विशेष हुने गर्दछ र आजको यो श्रृंखला पनि निकै विशेष हुने मैले अपेक्षा गरेको छु, किनकि यहाँले अवगत पाइसक्नु भएको छ आजको यो श्रृंखलाको मेरो अतिथि को हुनुहुन्छ। आजको यो श्रृंखलाको मेरो अतिथि हुनुहुन्छ एलपी भानु शर्मा, जो हुनुहुन्छ शिक्षाविद तथा आध्यात्मिक चिन्तक। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई हार्दिक स्वागत छ। धेरै धन्यवाद, नमस्कार। आजको यस कार्यक्रममा हामीले यहाँलाई धेरै प्रश्नहरू त गर्नेछौँ र त्यसको सरल जवाब हामीले अपेक्षा गरेका छौँ, किनकि धेरै मान्छेलाई सरल कुरा नै मन पर्दछ र त्यो सरलता तपाईँ आफैमा पनि देखिन्छ र त्यस कारणले गर्दा एउटा सरल प्रश्नबाटै आजको यो श्रृङ्खलालाई मैले अगाडि बढाउने अनुमति चाहन्छु। वास्तवमा हामीले रसायन विज्ञान पढ्यौँ, जीव विज्ञान पढ्यौँ, भौतिक विज्ञान पढ्यौँ र जुन जुन विज्ञान पढे पनि आखिरमा हामीले पढ्नुपर्ने जीवन विज्ञान रहेछ। यो जीवन विज्ञानतर्फ यहाँ कसरी आकर्षित हुनुभयो? तपाईँ आफैले भन्नुभयो, मलाई सानो उमेरमा एउटा सोच, यो मेरो माता पिताको आशीर्वादले होला या कहीँ त वातावरणहरू कहीँ केही मिल्दै आयो होला, मेरो मनमा एउटा सोच के आउँथ्यो भने म संसारमा जे पनि गर्छु यसले मलाई कहिले पनि पुग्दैन, यो तृप्तिको बाटो होइन, यो त जीवन चलाउने बाटो हो, जिन्दगी चलाउने बाटो हो, तर गहिरो शान्ति गहिरो खोज चाहिँ अध्यात्मको हुनुपर्छ, कहीँ त्यो ईश्वरीयता दिव्यतासँग जोडिएर मात्रै व्यक्ति तृप्त हुन सक्छ भन्ने मलाई लाग्थ्यो। त्यही सोचकै प्रतिफल हो यी सबै कुरा, आफै जीवन विज्ञान बन्दै गयो र यो बाटोमा आफै पाइला बढ्दै गए, अगाडि बढ्दै गए। पनि अब अहिले परिस्थिति कस्तो बनिदिइराखेको छ भने चारैतिर नकारात्मक कुराहरू आदि भइराखेका छन् र सकारात्मक चिन्तनलाई अगाडि बढाउनको लागि निकै कठिन परिस्थिति जस्तो पनि देखिन्छ एउटा साधारण व्यक्तिको दृष्टिकोणले हेर्दाखेरि। यो चारैतिरको यो जुन एउटा परिस्थिति छ त्यो बिचमा हामीले सकारात्मक चिन्तनको विकास कसरी गराउन सक्छौँ? परिस्थिति जहिलेसुकै व्यक्ति बाहिर हुन्छ, व्यक्तिभित्र उसको मनस्थिति हुन्छ, परिस्थितिमाथि कसैको नियन्त्रण हुँदैन। मनस्थिति त मेरो हो नि त, मन मेरो हो, त्यस कारणले मैले मेरो मनमाथि काम गर्न थाल्नुपर्छ। मनमा काम गर्ने विज्ञानलाई नै जीवन विज्ञान भनिन्छ। एउटा त मैले आफ्नो जीवनमा प्रयोग गर्ने तरिका यही नै हो। दोस्रो के हो भने नि, जब बाहिर चुनौती बढेका छन् त त्यतिखेर न हो म बढी चम्किनु पर्ने, बढी जाग्नु पर्ने, सजग हुनुपर्ने। चुनौती नबोलेको नबढेको बेलामा त कुम्भकर्ण निद्रा सुते पनि त हुन्थ्यो नि त। त्यस कारणले मान्छेसँग अरू कुनै विकल्प छैन, आफूलाई भित्रबाट हेर्ने, आफ्नो मनलाई जगाउने, आफ्नो मनलाई बुझ्ने र एउटा सकारात्मक प्रवाह भित्रबाट निर्माण गर्ने अवसर पनि यही हो, चुनौती पनि यही हो, सम्भावना पनि यही हो। अब कुराकानी गरौँ यो जीवनलाई अझ सहज बनाउनको लागि। हजुर, आध्यात्मिक चिन्तनले निकै सहजता थप्दछ भनिन्छ, यो सत्यताको नजिक कति छ? म एउटै कुरा यहाँसँग बिमति राख्दैछु, आध्यात्मिक चिन्तनले होइन, अध्यात्म चिन्तन होइन, अध्यात्म दर्शन हो, तपाईँले देख्नुहुन्छ। चिन्तनमा तपाईँको बुद्धि मात्रै चल्छ, दर्शन भनेको के हो भने यो अनुभूति हो, अनुभूतिमा पुरा प्राण सम्मिलित हुन्छ। त यो भन्दा परम सत्य केही पनि छैन, किनभने यो भित्र तपाईँको प्राणभित्रबाट आउँछ यो अनुभूति, यसको विधि हुन्छ, यसको विज्ञान हुन्छ र यो अनुभूति हरेक व्यक्तिको जन्मसिद्ध अधिकार हो। हरेक व्यक्ति खुसी हुन चाहन्छ, हेर्नुहोस् त भित्रबाट हेर्ने भने सन्तुष्ट हुन चाहन्छ, शान्त हुन चाहन्छ। अध्यात्म आफ्नो खुसी, आफ्नो सन्तुष्टि, आफ्नो शान्ति र विश्व शान्तिको एकदम सिधा प्रत्यक्ष खोज हो। त्यस कारणले यहाँ सत्य असत्य भन्ने नै हुँदैन, तपाईँ छर्लङ्ग अनुभव गर्नुहुन्छ, आफ्नो अनुभवको आधारमा तपाईँ जीवन बाँच्नुहुन्छ। अवश्य पनि अब मानिसहरूले भन्नुहुन्छ म जहिले पनि सकारात्मक बाटोमा हिँड्ने प्रयत्न गरिराखेको हुन्छु, यद्यपि त्यो नकारात्मक बाटोले पछ्याइराखेको हुन्छ पनि भन्नुहुन्छ।
अनि यो मस्तिष्कमा कहिलेकाहीँ सकारात्मक बन्छु भन्दा हुँदै पनि नकारात्मक कुराहरू खेलिराखेका हुन सक्छन्। अब यस्तो परिस्थितिमा हामी सकारात्मक चिन्तन अथवा हाम्रो मस्तिष्कमा सकारात्मक विचारहरूको पैदा कसरी उत्पन्न गर्न सक्छौँ? सुन्दर प्रश्न। हेर्नुहोस्, हामी के गर्छौँ भने मनमा नकारात्मकता आए अथवा कुनै प्रकारको समस्या पर्यो, चुनौती आयो भने हामी बाहिर सम्हाल्न थाल्छौँ। समस्या मनभित्र छ, बाहिर सम्हालेर के गर्नुहुन्छ? बत्ती तपाईँको घरभित्र बलेको छैन अनि अरूको घरको बत्ती हेरेर कति दिन बस्नुहुन्छ? त्यस कारणले पहिलो काम हो, जब पनि जीवनमा चुनौती आउँछन्, यस्तो तनाव आउँछन्, जस्तो महामारी आयो, यस्तो तनाव आयो, यतिखेर आफूलाई हेर्ने र म काम लागेन है, मेरो पुरानो ज्ञान काम लागेन, पुरानो चिन्तन पद्धति काम लागेन, पुरानो जीवन काम लागेन, अब म आमूल परिवर्तन गर्नुपर्छ भन्ने बुझ्ने पहिलो, हरेक व्यक्तिले यो बुझ्नु जरुरी छ, यो आफूले बोध गर्नुपर्छ, यो स्वबोधको अध्याय हो। यो अध्यायमा सबैले उत्तीर्ण अङ्क 100मा 100 ल्याउनुपर्छ, यसमा फेल भएर उपाय छैन। त्यसपछि तत्काल जब म भित्र समस्या हो, मेरो मन म भित्र नकारात्मक भइरहेको छ, म दुर्बल अनुभव गरिरहेको छु भने अब यो मनलाई कसरी बलवान बनाउने त? मनलाई बलवान बनाउने बाटोमा म दुईवटा कुरा तपाईँलाई भन्छु। एउटा पहिलो कुरा त के हो भने नि, जीवनले जे दिन्छ त्यो कहिलेकाहीँ मेरो अनुकूल हुन्छ, कहिलेकाहीँ प्रतिकूल हुन्छ। हेर्नुहोस्, अनुकूल र प्रतिकूल दुवैलाई स्वीकार्न सक्ने व्यक्ति महान व्यक्ति बन्नेछ। प्रतिकूलले गहिरो पाठ सिकाएर जान्छ, अनुकूलले तपाईँलाई अलिकति अहङ्कारी बनाएर जान्छ, तर अनुकूल र प्रतिकूल दुवैलाई प्रति तपाईँले हृदयमा बिस्तारै बिस्तारै स्वीकारको भाव उत्पन्न गर्न सक्नुभयो भने तपाईँ आत्मविजेता बन्नुहुन्छ। पहिलो कुरा यो, यो गर्न मैले भने यति सजिलो छैन, तर तपाईँले सोचे जति गाह्रो पनि छैन, यो हुन थाल्छ यो प्रयोग गर्न थालेपछि। दोस्रो कुरा के हो भने, हेर्नुहोस्, मनलाई यदि व्यवस्थित गर्ने हो भने मनको विज्ञान खोज्नुपर्छ। मनको विज्ञान के हो? ध्यान हो। ध्यानले मेरो मनलाई एक ठाउँमा ल्याउनेछ, ध्यानले मेरो छरिएको मनलाई एकत्रित गर्नेछ, ध्यानले मेरो नकारले भरिएको मनलाई सकारले भर्नेछ। यो हजारौँ हजारौँ वर्षदेखि प्रयोग गरिएको ध्यानको विज्ञान आज त झन् आधुनिकतम तरिकाले प्रयोग गर्न सकिन्छ, जीवन विज्ञानले त्यही गर्छ। यो विज्ञान तपाईँसँग छ, तपाईँ कति दिन नकारात्मक भएर बस्न सक्नुहुन्छ? त्यस कारणले मात्र दुईवटा कुरा मैले भने, एउटा त अनुकूल प्रतिकूल दुवैलाई स्वीकार गर्न सक्ने हृदयको विकास गर्ने हो हामीले। विकसित त म हुनुपर्छ, अरू कोही विकसित भएर केही पनि हुँदैन, र मेरो हृदयको विकास हुनुपर्छ। दोस्रो, मैले ध्यान सिकौँ, ध्यान गर्न थालौँ। ध्यान गाह्रो छैन, संसारमा सबैभन्दा सजिलो ज्ञान ध्यान हो। धेरै सजिलो भएको भएर मान्छेले नगरेका हुन्, कहिले काहीँ हुन्छ नि धेरै सजिलो कुरा हामी गरिँदैन। यी दुईवटा कुरा प्रारम्भ गऱ्यौँ भने नकारात्मकताबाट सकारात्मकतातिर जीवन यात्रा गर्न थाल्छ। अवश्य पनि मैले यहीँनिर एकदमै जोड्न चाहन्छु, धेरै मानिसहरूले भन्नुहुन्छ म ध्यान गर्न त चाहन्छु तर ध्यानै लागिराखेको हुन्न, झन् धेरै त्यो बेलामा नकारात्मक सोच आइराखेको हुन्छ। खास यो ध्यान नलाग्नुको कारण के हो र खास हामीले कुन प्रक्रिया अप्नायो भने हामी मजाले ध्यानमा लाग्न सक्छौँ र हामी सकारात्मक चिन्तनको विकास गर्छौँ? यो प्रश्न पार्नुपर्ने एउटा सरल प्रश्न र कहिलेकाहीँ मानिसहरूलाई जटिल पनि लाग्न सक्छ। सानो बच्चाले कानले हेर्न खोज्यो, आँखाले सुन्न खोज्यो भने कान आँखा दुइटै सबल भइकन पनि व्यक्ति दुर्बल हुन्छ। आफूसँग भएका कुरालाई प्रयोग गर्न जान्नुपर्छ। ध्यानको क्षमता प्रकृतिले भन्नुहोस् वा ईश्वरले भन्नुहोस् हामीलाई जन्मजात दिएर पठाएको छ, त्यो त्यो क्षमताको पहिचान गरेर प्रयोग गर्न सिक्नुपर्छ। त्यस कारणले ध्यान सिक्नुपर्छ। नसिकिकन तपाईँ यसै अभ्यास गर्नुभयो भने त तपाईँ साइकल कुदाउनु पनि सक्नुहुन्न, ध्यान जस्तो एउटा महान कार्य कसरी गर्न सक्नु होला? सिक्नु त पर्छ। त्यो सिक्ने सोच कसैमा छ भने, त्यो जागरुकता त्यो खोज छ भने ध्यान मजाले सिक्न सकिन्छ। तपाईँ सिक्न सक्नुभयो भने हामी छँदैछौँ भने त हाम्रो काम के हो त? हाम्रो कामै संसारभरि सबैलाई ध्यान सिकाउने हो। ओके, अब भने मैले यो सँगै सँगै जोडिएको एउटा प्रश्न पनि गरौँ। कतिपय अवस्था हामी रिस अथवा आवेगको कारणले गर्दा ठुला ठुला गल्तीहरू पनि गराइ गरिराखेका हुन्छौँ।
हाम्रो सकारात्मक संवेद संवेग त हुन्छ नि मानिसमा, एउटा नकारात्मक संवेदलाई हामी नियन्त्रण गर्न नसक्दा एउटा ठुलो पदबाट गुमिराखेको अथवा ठुल्ठुला गल्तीहरू भइराखेको, अब सामान्य दृष्टान्त दिँदा मानिसहरूले हत्यासम्मको अवस्थामा पुगिराखेको हुन्छ, यो संवेदलाई कसरी नियन्त्रण गर्न सकिन्छ? यसको यो संवेगलाई नियन्त्रण गर्ने होइन, हेर्नुहोस् हामी नियन्त्रण गर्न खोजेर चुकेका छौँ, पुरै मनुष्यले यहाँनिर गल्ती गरेको छ। तपाईँभित्र संवेग छ, तपाईँभित्र इमोसन्स छन्, तपाईँभित्र ड्राइभ्सहरू छन्, तपाईँ नाना प्रकारका विचारका उहापोहहरू छन्, यी सबै सम्पत्ति हुन्, यिनलाई सदुपयोग गर्ने हो। यही संवेगलाई तपाईँले राष्ट्र प्रेममा ढालिदिनुभयो भने के हुन्छ, मातृप्रेम पितृप्रेममा ढालिदिनुभयो भने के हुन्छ, यही संवेगलाई शिक्षा प्रेममा ढालिदिनुभयो भने के हुन्छ, यही संवेगलाई तपाईँले ईश्वर भक्तिमा ढालिदिनुभयो भने के हुन्छ, व्यक्तिभित्र भएका सबै कुरा उसका सम्पत्ति हुन्, यिनको उपयोग गर्न जान्नुपर्छ। सदुपयोग गर्न सिक्ने व्यक्तिले अब जीवनमा यी तत्का भावावेशहरूबाट बच्ने उपाय खोजिहाल्छ। पहिलो कुरा त यो हो। दोस्रो कुरा मैले के बुझ्नुपर्छ भने, थोरै म अलिकति अझ नजिक लैजान्छु ल, त्यो के हो भने नि, हामीले सबैभन्दा बिगारेको, हेर्नुहोस् यो 21 औँ शताब्दीमा मनुष्यले सबैभन्दा बिगारेको, बढी बिगारेको, त्यसो त 18 औँ शताब्दीदेखि नै भन्न थालिएको थियो, हामीले सबैभन्दा बढी बिगारिएको हाम्रो श्वास फेर्ने प्रक्रिया हो। तपाईँ जब भावावेशमा हुनुहुन्छ, तपाईँ जब रिसमा हुनुहुन्छ, तपाईँ जब चिन्तामा अशान्तिमा डरमा हुनुहुन्छ, तपाईँको श्वास छिटो छिटो चल्छ, हो कि होइन, गरेर श्वास चल्न थाल्छ। तपाईँ जब शान्त हुनुहुन्छ नि, गर्नुहुन्छ तपाईँको कार्यालयको दिनभरिको कामको थकानपछि घर पुग्नुभयो भने, घरमा त्यो घरमा पुगेर तपाईँले आफ्नो लुगा खोल्नुभयो, त्यसपछि झोला छोडिदिनु, तपाईँ कस्तो आनन्द अनुभव गर्छ त्यतिखेर, तपाईँको श्वास छोटो हुन्छ कि लामो हुन्छ, लामो हुन्छ नि। प्रकृतिले हामीलाई छोटो श्वास लामो श्वास दुवैको सम्भावना दिएर पठाएको थियो, तर हामी लामो श्वास चाहिँ कहिलेकाहीँ 2-4 वर्षमा एकचोटि मात्रै फेर्ने, छोटो श्वासको बानी भार्यो पुरै मनुष्यले, छोटो श्वासको बानीले हाम्रो भित्रको हाम्रा भित्रका संवेगहरू जसलाई इमोसन्स भनिन्छ, सबै इमोसन बिग्रिए। अब हामीले नयाँ तालिम दिनुपर्छ आफूलाई। नयाँ तालिम के को हो भने, मेरो श्वासलाई लामो गहिरो लयबद्ध कसरी बनाउने, यो तालिम हो, हरेक व्यक्तिले दिन सक्छ। तपाईँ यो तालिम दिनुहोस् त, आज तपाईँ घर जानुभयो, तपाईँको मनमा चिन्ता छ, अशान्ति छ, तपाईँ श्वासलाई लामो गहिरो बनाउनुहोस् त, तपाईँको चिन्ता अशान्ति टिक्दैन। तपाईँ कार्यालयको काम गर्दै हुनुहुन्छ, कुनै जटिलता आयो, श्वासलाई लामो गहिरो बनाउनुहोस् त, तपाईँ भित्रबाट समाधान जन्मिन थाल्छ। तपाईँ एकदम थाकिनु भएको छ, थाक्नु भएको छ, तनावमा हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, एकछिन बसेर आरामसँग यसरी भरपेट श्वास लिनुहोस् त, जब तपाईँको फोक्सोले र शरीरका अरू अङ्ग प्रत्यङ्गले श्वास गहिरो श्वासको अनुभूति गर्छन्, तपाईँलाई तत्काल शीतलता शान्ति आनन्द खुसी सकारात्मकताको वर्षा गर्न थाल्छन्, तपाईँलाई आशीर्वाद दिन थाल्छन्। मनुष्य आफ्नो श्वासको गहिराईबाट वञ्चित भयो। म सबैलाई अनुरोध गर्छु, श्वासलाई लामो गहिरो बनाउनुहोस्, जीवन पनि लामो बाँच्नुहोस्, बुद्धि पनि गहिरो हुन थाल्छ, पुरै जीवन गहिरिन्छ। अलिकति प्रगतिका कुरा गरौँ। मानिसको गुनासो हुन्छ, रात दिन गर्दा पनि प्रगति गर्न सकिएन, होइन, आशातीत प्रगति हुन नसकेको कारणले गर्दा मानिसहरू चिन्तित हुने अथवा अरूसँग आफूलाई तुलना गर्ने अवस्था पनि हुन्छ। खास यो प्रगतिको मापन नै के हो भन्ने नै हामीले बुझिराखेका छैनौँ कि अब त्यसको के हुन्छ, खास प्रगति कहाँनिर हुन्छ, त्यसलाई हामी प्रगति मान्यता। सबैभन्दा ठुलो गल्ती हामीले कहाँ गरेका छौँ भने, हामी अरूसँग तुलना गर्छौँ। मैले प्रगति खालि एउटै तरिकाले हेर्न हो, मैले जे गर्छु तपाईँलाई त्यही भन्छु, म दिनेश ल, म हिजोभन्दा आज खुसी छैन, हिजोभन्दा आज बढी म व्यायाम गर्न सकेँ कि सकिनँ, समय दिएँ कि दिइनँ, हिजोभन्दा बढी आज अलिकति ध्यानको लागि समय दिएँ कि दिइनँ, हिजो जति पढेको थिएँ, जति मसँग ज्ञान थियो, त्यो ज्ञानमा अभिवृद्धि गरेँ कि गरिनँ, हिजो म जति मान्छेलाई प्रेम गर्न सक्थेँ, मनुष्यहरूसँग खुला हृदयले सम्बन्ध बनाउन सक्थेँ, त्योभन्दा राम्रो बनाउन सकेँ कि सकिनँ। मैले जहिले सुकै प्रगति हिजोसँग तुलना गरेर हेर्ने हो, अरूसँग कहिले पनि प्रगति तुलना गरेर हेर्नु मिल्दैन, त्यो त प्रतिस्पर्धाको गलत भाव जन्मिन्छ।
त्यस कारणले प्रगतिको मापन मेरो हिज र मेरो आज हो। र यदि मैले यसमा दुईवटा सम्भावना छ, हेर्नुहोस् ल, मैले हिजोभन्दा आज नराम्रो गरेको रहेछु भने, ए मैले नराम्रो गरेको छु गरेछु भोलि अझ राम्रो गर्छु भनेर म कृतसङ्कल्पित हुँ, त मेरो हातमा छ नि त, हिजो पो मेरो हातमा छैन त, भोलि त मेरो हातमा छ नि त, आज पनि मेरो हातमा छ, भोलि राम्रो गर्ने प्रयास गर्छु भनेर कृतसङ्कल्पित हुँ। र हिजोभन्दा मैले आज राम्रो गरेको रहेछु भने कुन कुन मामलामा मैले राम्रो गरेँ यसलाई म निरन्तरता दिन्छु भनेर म त्यतातिर कृतसङ्कल्पित हुँ। यी दुईवटा कुरा मैले हरेक दिन समीक्षा गरेँ भने मेरो प्रगति मलाई थाहा हुन्छ र मैले कसैलाई आफूसँग तुलना गर्नु पर्दैन, नकारात्मकताको जालोमा बेरिनु पर्दैन, अवसाद डिप्रेसन जस्ता समस्याबाट म बेरिनु पर्दैन, म आफूलाई आफ्नो मापदण्ड बनाऊ। लेट लेट मी बी माई ओन स्ट्यान्डर्ड, मेरो आफ्नो मापदण्ड बनाएर आफ्नै मापदण्डमा तुलना गरेर हेऱ्यो भने म जीवनमा जहिले प्रगति गर्न सक्छु। अब थोरै प्रसङ्ग म बदल्न चाहन्छु। यहाँले लामो समयदेखि शिक्षा क्षेत्रमा काम गर्दै आइराख्नु भएको छ, अब इतिहासकै यो जटिल परिस्थितिले शिक्षा क्षेत्रलाई सबैभन्दा नराम्रोसँग प्रभावित गरेको छ, विद्यार्थीलाई, शिक्षकलाई, अभिभावक, हामी सबै एक वा दुई जुनसुकै हिसाबले पनि हामी जोडिरहेका छौँ त्यो क्षेत्रसँग। अब यो शिक्षा क्षेत्रका अबका विकल्प के हुन सक्छन्, अथवा तत्कालीन परिस्थितिमा पनि हामीले यो शिक्षा क्षेत्रलाई बचाइराख्न, यसप्रतिको आकर्षण जोगाइराख्न हामी के गर्न सक्छौँ? हजुर, म आफू एउटा शिक्षक र एउटा महाविद्यालयको प्राचार्य पनि भएको हिसाबले यो प्रश्न मेरो हृदयको नजिक छ, मैले हरेक दिन भोगिरहेको चुनौती हो। मैले शिक्षालाई हेर्नुहोस् के छ भने नि, समयको मागलाई बुझ्नुपर्छ, समयको मागलाई नबुझ्ने व्यक्ति काम लाग्दैन, समाज पनि काम लाग्दैन। आज हामीले अरू बेला भएको वा तपाईँको टेलिभिजनमै बोलाएर अथवा तपाईँको अरू कुनै उसमा बोलाएर तपाईँले मसँग अन्तर्वार्ता गर्नुहुन्थ्यो होला, आज तपाईँ यो भर्चुअल माध्यमबाट जुमबाट प्रोग्राम गरिराख्नु भएको छ मसित, र हाम्रा जो दर्शकहरू श्रोताहरू हुनुहुन्छ उहाँहरूले पनि छुट्टै माध्यम अप्नाइसक्नुभयो। शिक्षामा हामीले नअपनाउने, हामी त लकडाउन गरेको भोलिपल्ट वैकल्पिक माध्यममा जानुपर्ने थियो, सबै देशै जानुपर्ने थियो। हामीले चाहिँ के भने, दूरसञ्चार संस्थान पनि हाम्रै हो, दूरसञ्चार प्राधिकरण पनि हाम्रै हो, यिनीहरूसँग हामीले कुरा गरेर, हाम्रो हाम्रो चाहिँ नीति निर्माताहरूले कुरा गरेर एउटा नयाँ प्रकारको चाहिँ व्यवस्था गरेर विद्यार्थीहरूलाई र शिक्षकहरूलाई सजिलो बनाएर वैकल्पिक प्रणालीबाट, अहिलेसम्म त हामी धेरै राम्रो गरिसकेर 11-12 कक्षाको परीक्षा सकेर विश्वविद्यालयहरूमा सेमिस्टर सकेर अनि तलका पनि सबै सकेर बडो आनन्दसँग बस्न सक्थ्यौँ, हामी प्रगति गर्न सक्थ्यौँ, तर हामीले समयको माग नबुझेको हो, ढिलो भएको छैन, समयको माग बुझौँ। शिक्षाको पहिलो कुरा यही नै हो। हेर्नुहोस्, यो महामारीमा पनि हामीले धेरै ठुलो प्रगति गर्न सक्थ्यौँ, फड्को मार्न सक्थ्यौँ। दोस्रो कुरा मैले के देख्छु शिक्षामा भने, हामीले पुरानै प्रकारको शिक्षा पढाइराखेर अब मनुष्य काम लाग्दैन। हेर्नुहोस्, हामीले राम्रोसँग बुझ्नुपर्छ है, मैले कुनै यो सैद्धान्तिक कुरा गरेको होइन, व्यवहारिक कुरा गरेको। हाम्रो शिक्षाले सूचना त दिन्छ तर ज्ञान दिँदैन, जानकारी त दिन्छ तर सिप दिँदैन। हाम्रो शिक्षाले केही सिद्धान्त त सिकाउँछ तर प्रयोग सिकाउँदैन। त्यो प्रयोग सिकाउने प्रकारको शिक्षा र व्यक्तिलाई नैतिकवान, चरित्रवान बनाउने शिक्षा हामीले ढिलो नगरिकन सुरु गर्नुपर्छ। तपाईँले मैले मेरो जीवनमा पनि सुरु गर्नुपर्छ, मेरो परिवारमा पनि सुरु गर्नुपर्छ, र हामीले हाम्रा शिक्षण संस्थाहरूमा पनि सुरु गर्नुपर्छ। होइन भने हेर्नुहोस् कस्तो हुन्छ भने, अहिले जुन प्रकारको जनसङ्ख्या छ नि, डेमोग्राफी भनिन्छ जुनलाई, जनसङ्ख्याको वितरण हामीले हेऱ्यौँ भने नि, अहिलेको जनसङ्ख्याको वितरण बढीभन्दा बढी अनलाइन माध्यमबाट सिक्ने छ। त्यो अनलाइन माध्यमबाट सिक्ने छ र अनलाइन माध्यमबाट उसले के सिकिरहेको छ, त एउटा कुरा मैले अनलाइन माध्यमबाट शिक्षा गर्नुपर्छ र सिकाउने कुराहरू जुन छ नि, त्यहाँ म चाहिँ अध्यात्मका विषय, योगका, प्राणायामका, ध्यानका विषयलाई अनिवार्य रूपमा सम्मिलित गर्नुपर्छ। होइन भने अनलाइनमा त यो जान्छ, म चाहिँ पुरानै प्रकारका पाठ्य पुस्तकहरू छापेर पुरानै प्रकारका कक्षा कोठाहरू गरेर बसिरहन्छु। र अर्को समस्या के हुन्छ भने, अनलाइनमा गएर यसले विकृतिका कुराहरू सिक्छ, संस्कृतिका कुराभन्दा पनि, अनि प्रेमका कुराभन्दा बढी घृणाका कुराहरू सिक्न सक्छ। त्योभन्दा पहिले मैले अध्यात्मको पाठहरू सिकाउनु पर्छ, त मसँग अनलाइन माध्यमबाट, यो वैकल्पिक माध्यमबाट शिक्षालाई प्रयोग गर्ने र अध्यात्मका गहिरा पाठहरू सिकाउने अब हामीले गर्नौँ भने हामीलाई ढिलो हुन्छ, समयको पुकार यही नै हो। यहाँको सुझाव निकै सान्दर्भिक छ।
र यहीँनिर फेरि हामीले प्रश्न गर्न पनि बिर्सनु हुँदैन कि अहिले एउटा नयाँ प्रयोग भएर होला हामीले त्यसलाई बुद्धिमत्ता तरिकाले अप्नाउन पनि नसकिराखेको हुन पनि सक्छ। अब यो अनलाइन कक्षा लिँदै गर्दा हाम्रो विद्यालय तहका विद्यार्थीदेखि लिएर विश्वविद्यालय तहसम्मका विद्यार्थीमा एउटा यसको सकारात्मक प्रयोग नभइराखेको र त्यसको अत्याधिक प्रयोगका कारणले गर्दा मानसिक समस्याहरू देखिने हुन् कि भन्ने एउटा ठुलो चुनौती पनि खडा भइराखेको छ। अब यसको न्यूनीकरण कसरी गर्ने अथवा समाधानको दिशातर्फ हामी कसरी जान सक्छौँ? यसमा हामीले सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्छ र तपाईँ आफै अनलाइन माध्यमबाट जानुभयो भने नै सचेतना कार्यक्रम सञ्चालन गर्नुहुन्छ। र हाम्रा सरकारी कर्मचारीहरूदेखि लिएर राजनीतिक नेतृत्वका व्यक्तिहरू सबैले अनलाइन माध्यमबाट बुझे भने बल्ल देशको नीति निर्माणमा आउँछ। यसै आउँदैन, देश भनेको एउटा चेतना हो, राष्ट्र भनेको चेतना हो, प्रत्येक व्यक्तिभित्रको चेतना जाग्नुपर्छ। यदि हामीले त्यो गरेनौँ भने दुरुपयोग गर्नेछन्। तर हामीले के बुझ्नुपर्छ भने अहिलेका युवाहरू असाध्यै हामीभन्दा धेरै अगाडि छन्, यी अग्रगामी छन्। 10% दुरुपयोग गर्ला, 90% सदुपयोग गर्छन्। हामीले कुनै माध्यमबाट सचेतनाका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ भने दुरुपयोगको न्यूनता हुन्छ र सदुपयोगको अधिकता यसै पनि प्रारम्भ हुन्छ। त्यस कारणले हामीले जुन समयको माग छ यो मागलाई बुझौँ, दुरुपयोग हुन्छ भनेर नडराउँ, हामी यो नयाँ प्रवृत्तिलाई आत्मसात गरौँ, नयाँ ज्ञानलाई हामी आत्मसात गर्दै अगाडि जाउँ। अवश्य पनि अब यो कुरालाई मैले यहीँनिर बिट मार्दै अब हाम्रो यो पोजिटिभ टकको दोस्रो खण्डतर्फ मैले यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। मैले तीन चरणमा बाँडेको छु, त्यो तीन चरणका कुराहरू हामी अवश्य पनि यहाँको माझमा गर्नेछौँ र त्यसमा यहाँले संक्षिप्त जवाफ दिने प्रयत्न गरिदिनुहुनेछ भन्ने मेरो आग्रह रहन्छ। र पहिलो हाम्रो खण्ड रहनेछ ब्याक टु ब्याक, दोस्रो खण्ड रहनेछ हाम्रो सोसल साइड र तेस्रो खण्ड रहनेछ पर्सनल प्रोफाइल। अब म यो दोस्रो खण्डलाई अगाडि बढाउन चाहन्छु, डाक टु ब्राइट। यसमा हामीले समाजको चिन्तन, समाजको प्रवृत्ति, समाजको यथास्थितिलाई यो जुन अँध्यारो पाटो छ त्यसलाई पनि हामी कसरी उज्यालो पाटोतर्फ लैजान सक्छौँ त्यसको बारेमा हामी चर्चा गरौँ। अब यो पहिलो तस्विर मैले देखाइराखेको थियो र मैले पहिलो खण्डमा बिट मार्दै गर्दाको प्रश्न पनि यहीँनिर जोडिएको छ। आज प्रविधिले हामीलाई बाँधिराखेको छ कि अथवा हामीले प्रविधिलाई सही तरिकाले प्रयोग नगर्दा यो अवस्था आइराखेको हो, के हो खास यो वास्तविकता जसले गर्दा हामी साँच्चीकै यो साङ्लोमा बाँधिरहेछौँ कि योबाट हामी छुटकारा हामी स्वयं पाउने अवस्था छ? प्रविधि अनिवार्य हो, प्रविधिले बाँधे पनि तपाईँ प्रविधिबाट टाढा भाग्न सक्नुहुन्न। त्यस कारणले प्रविधिलाई सिक्ने, प्रविधिलाई बुझ्ने, प्रविधिका राम्रा कुराहरू अङ्गीकार गर्ने, नराम्रो कुरातिर हात नलैजाने यो प्रकारको चेतना हामीले निर्माण गर्नुपर्छ। प्रगति यो प्रविधिबाट भाग्न सक्नुहुन्न, प्रविधिबाट भाग्नुभयो भने प्रगतिबाटै भागेको हुन्छ। यिनीहरूसँग नडराउँ, पुरै मनुष्यताले सिकिसकेको छ, पुरै विश्वभरि यसको ज्ञान छ, त्यो ज्ञानलाई सदुपयोग गरौँ र यी प्रविधिबाट हामीले अधिकतम फाइदा लिन सक्छौँ। हाम्रा मान्छेको पुरै चेतना फरक हुनसक्छ, यस कुराबाट हामी नडराउँ। ओके, अब दोस्रो तस्विरको विषयमा म कुराकानी गर्न चाहन्छु। सफलताको दिशातर्फ लाग्दै गर्दा त्यो प्राप्ति नभएर होस्, सम्बन्धमा दरार आएर होस्, आफ्नो शिक्षामा होस्, एउटा हरेक परिस्थितिमा मानिसहरू केही न केही अवस्थाबाट गुज्रिराखेका हुन्छन् जुन एउटा पीडाको अवस्था हुनसक्छ। के हाम्रो अहिलेको वर्तमान परिस्थिति छ जुन एउटा कोरोना कहरको कारणले गर्दा धेरै मानिसहरू यो एउटा तस्विरमा देखाइए जस्तो अवस्थाबाट सहयोग मागिराखेको अवस्था पनि छ। अब उहाँहरूलाई हामीले कसरी प्रोत्साहन गर्न सक्छौँ कि त्यो तपाईँप्रति हाम्रो सदा सहायता छ भनेर? हामीले हामीसँग भएकै कुरा प्रयोग गर्ने हो। मैले देख्छु हामीसँग दुईटा कान छन्, एउटा मुख छ। दुईटा कान यानि मैले अरूको कुरा धेरै सुन्ने, मैले बोल्ने भन्दा दुई गुणा बढी सुन्ने, सबैको कुरा हामी सुन्न थालौँ। हामी पुरै समाज नै कुरा नसुन्ने समाजमा रूपान्तरित हुँदैछौँ। सबैलाई आफ्नै कुरा मात्रै सुनाउनु छ, कसैको कुरा सुन्दैनौँ हामी। पहिले कुरा सुन्ने, सबै जसले जे कुरा राख्न खोजेको छ त्यो व्यक्तिहरूको आवाज सुनौँ, आफन्तहरूको आवाज सुनौँ,
आफन्तको नजिक पुगौँ, साथीभाइहरूको नजिक पुगौँ, भौतिक रूपमा नजिक मैले भनेको होइन, भावनात्मक रूपमा नजिक पुगौँ र उसलाई ढाडस दिउँ, उसलाई चाहिँ तिमीले मसँग जे भन्छौ त्यो मसँग मात्र रहन्छ र तिमी म तिम्रो कुरालाई दुरुपयोग गर्दिनँ, तिमीलाई म मद्दत गर्छु, मद्दत गर्ने प्रयास गर्छु भन्ने एउटा भित्रबाट तरङ्ग भाइब्रेसन जन्माएर हामी मान्छेहरूको माझमा जान जरुरी छ, किनभने आज डिप्रेसनले, एङ्जाइटीले, आत्महत्याले हाम्रो समाजलाई घेरेको छ, पुरै मनुष्यतालाई घेरेको छ। यो बेला एउटा हाम्रो मुख काम लाग्छ र तत्काल हाम्रो यो कान काम लाग्छ, अरूको कुरा सुन्ने, आफूलाई पनि कहीँ अप्ठ्यारो परेको छ, कसैलाई हेर्नुहोस् मनमा कुनै समस्या छ, कुनै हताशा छ, कहीँ सम्बन्धमा समस्या होला, कहीँ चाहिँ मनभित्र अँध्यारो कुना तपाईँले भेट्नु भएको होला, जेसुकै हुन्छ त्यसको विषयमा खुलेर कुरा गर्ने, जति हामी खुलेर कुरा गर्छौँ र जति खुलेर कुरा सुन्छौँ त्यति नै हामी संवेदनशील र एकअर्काको सकारात्मक स्वास्थ्यमा बल दिने समाजमा रूपान्तरित हुन थाल्छौँ। मैले खालि यी दुईटा अनुरोध गरेँ दिनेशजी, खुलेर बोलौँ, खुलेर सुनौ, पुरा सुनौ, आफ्नो कुरा पुरा बोलौँ, यसले गर्दाखेरि हामी यो समस्यालाई सहजै जित्न सक्छौँ र जति ज जसलाई पनि मद्दत चाहिएको छ ती ती व्यक्तिहरूको हामी हृदयमा पुग्न सक्छौँ र उनीहरूको पुकारलाई हामीले सुन्न सक्छौँ, सुन्नुपर्छ। ओके, अब अर्को तस्विर म देखाउँदैछु जुन यो अवस्थामा पनि मानिसहरू गुज्रिराखेका छन्। अहिलेको आँकडा हेर्ने हो भने मानिसहरू कोरोनाले भन्दा पनि यो एउटा तथ्यले ज्यान गुमाइराखेको तितो यथार्थ हामी सबैको माथमा छ। यो रोक्नु भनेको एउटा राज्यकै ठुलो संयन्त्र लाग्नुपर्ने पनि छ, तर एउटा व्यक्तिगत तहमा अथवा हाम्रो समाजको तहमा यसलाई हामी कसरी रोक्न सक्छौँ होला? बस यहाँले अत्यन्तै सान्दर्भिक प्रश्न गर्नुभयो। हिजो मात्रै विश्व आत्महत्या रोकथाम दिवस थियो, विश्वमा एक वर्षमा 8 लाखभन्दा बढी व्यक्तिले आत्महत्या गर्छन्, 40 सेकेन्डमा एकजना व्यक्तिले आत्महत्या गर्छ। आज पुरुषहरूभन्दा महिलाहरू दोब्बर आत्महत्या गर्छन्, के अरे महिलाहरूभन्दा पुरुषहरू दोब्बर आत्महत्या गर्छन्, दर दोब्बर छ। र आत्महत्याको ज्वरोमा तपाईँले खोदल्नुभयो भने यसको अनुसन्धान जुन छ, रिसर्च छ, त्यो विश्व स्वास्थ्य सङ्गठनले पनि आफ्नो रिसर्चलाई आफ्नो वेबसाइटमा राखेको छ, तपाईँले हेर्नुभयो भने त्यहाँबाट के थाहा हुन्छ त भन्दा आत्महत्याको ज्वरोमा डिप्रेसन छ, अवसाद छ ज्वरोमा। र हरेक व्यक्तिले आत्महत्या गर्नुभन्दा पहिले 20 वटा असफल प्रयास गर्छ है। त आत्महत्याको दर त कति हो कति हो, कुनै सफल हुन् कुनै असफल हुन्, यी त हामी सफल आत्महत्याको कुरा मात्रै गरिरहेका छौँ। अब मैले तपाईँलाई भन्दै थिएँ नि, सबभन्दा ठुलो ज्वरो हो डिप्रेसन, अवसाद। आज आत्महत्या र डिप्रेसनलाई, अवसादलाई अलग अलग राखेर हेर्न मिल्दैन। यसमा दुई तिनवटा कुरा हामीले गऱ्यौँ भने हामीलाई सजिलो हुन्छ। पहिलो कुरा, घरमा कोही पनि व्यक्ति डिप्रेसनमा छ अथवा मनोबल कमजोर भयो भने ऊप्रति हामीले घृणाको अथवा ए हुनै नहुने कुरा हो भन्ने प्रकारको व्यवहार नगरौँ। कोही पनि व्यक्ति आफ्नो मनको तल्लो तहमा झर्न सक्छ, कसैलाई पनि जीवनमा चिन्ता हुनसक्छ, तनाव हुनसक्छ, अशान्ति हुनसक्छ, उसलाई समेटौँ, आफन्तहरूलाई, आफ्ना मान्छेलाई समेटौँ। सबभन्दा पहिले हामीले यो गर्नुपर्छ, सबैप्रति हामीले सकारात्मक सोच राखेर रा, आफ्ना मान्छेहरूलाई समेट्न सिक्नुपर्छ। त्यसो भएपछि उसको जुन सानो सानो चिन्ताहरू छन् ती डिप्रेसन बन्न पाउँदैनन्। डिप्रेसन बन्न पाएन भने आत्महत्या बन्नै पाउँदैन, आत्महत्या अलिक परेको कुरा हो, पहिले धेरै यसो डिप्रेसन बन्छ। यो मैले पहिलो कुरा भने। दोस्रो कुरा के हो भन्नुहुन्छ भने नि, हामीले हेर्नु, सानो घाउ लाग्यो भने पनि, ज्वरो आयो भने पनि हामी दौडेर डक्टर कहाँ जान्छौँ। अब अहिले डक्टर कहाँ भौतिक रूपमा जान नपाए पनि फोन गरेर लाउनु डक्टर साहब के गर्ने भन्छौँ, अथवा इन्टरनेटमा हेर्छौँ भने मनमा कहीँ समस्या छ, सम्बन्धमा समस्या छन्, असफलता छ, प्रगति भएन भन्ने छ, नकारात्मकताले घेरेको छ भने त्यस विषयमा हामी विज्ञलाई सोधौँ, जो पनि लाग्छ, आफूलाई भरोसा लाग्ने जो पनि मान्छे छ उसँग कुरा गरौँ। धेरै समस्याहरू ठाउँको ठाउँ त्यहीँको त्यहीँ समाधान हुन्छन्, त्यो हाम्रो अनुभव हो। हामी लाखौँ यस्ता मित्रहरूसँग काम गरिसकेका छौँ, यो हाम्रो अनुभव हो। तेस्रो कुरा म के भन्छु भने नि, अब कुरोको चुरोमा म जान्छु ल। कुरोको चुरो के हो भने नि, डिप्रेसनमा के हुन्छ, व्यक्तिभित्रबाट कमजोर अनुभव गर्छ, यो तपाईँले बुझ्नु होला ल। व्यक्तिभित्रबाट मनको तहमा कमजोरी अनुभव गर्छ, त हामीले के गर्नुपर्छ, व्यक्तिको मनलाई सबल बनाउनुपर्छ, व्यक्तिको आत्मबललाई उठाउनुपर्छ। अब
र व्यक्तिको आत्मबल उठाउनको लागि आजसम्म मनुष्यताले प्रयोग गरेको सबभन्दा राम्रो विज्ञानको नाम नै अध्यात्म हो। योगाभ्यास, प्राणायाम, ध्यान। योगाभ्यास, प्राणायाम, ध्यान, यी तिनवटा कुरा कसैले गर्यो भने नि, निरन्तर गर्यो भने यो व्यक्ति तनाव, चिन्ता, अशान्तिमा जाने सम्भावनै कम हुन्छ भने डिप्रेसनमा जाने सम्भावना त धेरै कम भयो। जब डिप्रेसनमै जाने सम्भावना कम भयो भने आत्महत्या बन्ने सम्भावना धेरै कम हुन्छ। आज मनुष्यले योगाभ्यास, प्राणायाम र ध्यानलाई आत्मसात गर्न नजानेको भएर अनाहकमा जीवन खेर फालिरहेको छ। हेर्नुहोस् त, र एउटा व्यक्ति परिवारमा एउटा व्यक्तिले आत्महत्या गर्यो भने त्यो पुरै परिवार कति पिँढीसम्म त्यो पीडामा, त्यो दुःखमा, त्यो एक प्रकारको तनावमा जान्छ। यी सबै झन्झटबाट अध्यात्मले मनुष्यलाई बचाउन सक्छ। अध्यात्मको तागत नै यही हो, अध्यात्मले मनुष्यलाई दिने उपहार नै यही हो। अध्यात्म तपाईँले अघि देखाउनु भएको थियो नि, अँध्यारोबाट उज्यालोतिरको यात्रालाई नै अध्यात्म भनिन्छ। तमसोमा ज्योतिर्गमय हो अध्यात्म। अहिले पनि हामी आत्मसात गरौँ, तत्काल समाधान आउन थालिहाल्छ। अब भने हामी दोस्रो खण्डमा जान चाहन्छु, जुन सोसियल साइड। अब यसमा सकारात्मक तस्विर मैले देखाउँछु। यो सुन्दर तस्विर यहाँले नै आफ्नो फेसबुकमा राख्नु भएको थियो, त्यसबाट मैले सवार गरेको छु। यो तस्विरको जुन एउटा पृष्ठभूमि छ, तपाईँलाई यो मन पर्यो कसरी? अब यो तस्विरबाट पनि हामीले एउटा सन्देश कसरी प्रवाह गर्न सक्छौँ? यसको सानो एउटा दुईवटा पृष्ठभूमि छन्। पहिलो पृष्ठभूमि के हो भने यो म्यानमारको याङ्गुनको तस्विर हो। याङ्गुनको एउटा झिलको तस्विर हो, यो झिलको नाम मैले बिर्सेँ। त्यहाँ के छ भने नि, उनीहरूले आफ्नो देश, यो भगवान् बुद्ध हामी कहाँ जन्मिनु भयो, तर सबैभन्दा बढी भगवान् बुद्धको बाटोमा हिँड्ने मान्छे तपाईँले खोज्नुभयो भने आज म्यानमार जानुपर्छ। त उनीहरूले कहाँबाट लिएर आएको ज्ञानलाई पनि उनीहरूले चाहिँ त्यो ज्ञानलाई निचोरेर जीवनमा प्रयोगात्मक बनाए। तपाईँ त्यहाँ जानुभयो भने त्यो आभा तपाईँले पाउनुहुन्छ। र त्यही माथि पनि अब त्यो तपाईँले हेर्नुभयो, त्यो तलको झिल हेर्नुभयो भने त्यसमा तस्विर देखिरहेको छ नि। झिलले कहिल्यै पनि गलत तस्विर देखाउँदैन, जे छ त्यही देखाउँछ। मैले बुद्ध रोज्ने कि बुद्धु रोज्ने है, मैले जीवनमा के रोज्ने त, मैले जीवनमा प्रगति रोज्ने कि अवनति रोज्ने, त्यो मेरो हातमा छ। यो देखेर मलाई भित्र लाग्यो र मैले चाहिँ यो तस्विर मैले साझा गरेँ मेरो सामाजिक सञ्जालमा हारेँ भने धेरै मित्रहरूले यो तस्विरबाट सन्देश ग्रहण गर्न सक्नुहुन्छ भनेर मैले तस्विर सार्वजनिक गरेँ। अब दोस्रो तस्विरमा हामी जाउँ, यहाँको मैले आकर्षण गर्छु। एउटा विचित्रको तस्विर छ, जुन हाम्रो जिन्दगी जस्तै विचित्र लाग्छ, र सायद यहाँलाई पनि त्यो मैले भने जस्तै त्यो विचित्र लागेर नै यो तस्विरलाई साभार गर्नुभएको थियो होला कतैबाट। यो चित्रको अलिकति विश्लेषण गर्यो भने हाम्रो जिन्दगीलाई बुझ्न अझ सहज हुन्छ भन्ने मलाई लाग्छ। हस्, यो तस्विर मैले आफैले लिएको हो। यो पनि म्यानमारको पिन्डिया भन्ने ठाउँको बौद्ध मन्दिरभित्रबाट लिएको हो। यो यहाँ कस्तो छ भने नि, त्यो गुफाभित्र तपाईँ, यो एउटा गुफा हो, एकदमै गहिरो गुफा छ। त्यो गुफाभित्र जति प्रवेश गर्दै जानुहुन्छ नि, अँध्यारो आउँछ तर अन्तमा उज्यालो आउँछ, र उज्यालोमा चाहिँ भगवान् बुद्धका जताततै मूर्तिहरू छन्। त्यो मैले देखेर मलाई के लाग्यो भने नि, जीवनमा हामी अहिले दुःख गरिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ, तर बाटो सही छ, मेरो दिशा सही छ, र सही सोचका साथ, सही लक्ष्यका साथ, सही नियतका साथ म हिँडेको छु भने जीवनको अन्त्यमा उज्यालो देखा पर्नेछ। हेर्नुहोस्, उज्यालोले हामीलाई पर्खेर बसेको छ दिनेश। यो मैले कुनै दर्शन शास्त्रको कुरा गरेको होइन, प्रत्येक मनुष्यको जीवनभित्र यति उज्यालो छ कि एउटा मनुष्यले पृथ्वीलाई धपक्क बाल्न सकोस्। जसरी हाम्रा सिद्धार्थ गौतमले बाले नि त, खप्तर बाबाले बाले, भगवान् कृष्णले बाल्नुभयो, ईसा मसीहले बाल्नुभयो, यी त बलेका, धपधप बलेका यी चाहिँ तपाईँको व्यक्तित्वहरू हुन्। त्यो हरेक व्यक्तिभित्र छ। म जति हेर्दै जान्छु नि यी तस्विरहरू, त्यति म आफूलाई पाउँछु र पुरै मनुष्यतालाई त्यहाँ पाउँछु। त्यस कारणले मैले आफ्नो त्यो मोबाइलबाट, यही मोबाइलबाट मैले खिचेर अनि मैले साझा गरेको हो। अब तेस्रो तस्विरमा म जान चाहन्छु। यो सुन्दर तस्विर छ, यो तस्विरको वास्तविकता, यसको पृष्ठभूमि के छ, यसको बारेमा पनि थोरै चर्चा गरौँ। हजुर, यो तस्विरमा के छ भने नि, यो पत्रै पत्र छ। मैले किन यसलाई सार्वजनिक गरेँ भने, तस्विरमा पत्रै पत्र छ र हामीभित्र पनि अनेक अनेक पत्र रहेछन्। हेर्नुहोस्,
पत्र कस्तो रहेछ भने एउटा शरीरको पत्र छ हाम्रो पहिलो देखिन्छ, तर शरीरभित्र अर्को पत्र छ, अर्को हामी अर्को लेयर छ, त्यो मनको पत्र हो। मनभन्दा भित्र हृदय छ, हृदयभन्दा भित्र चेतना छ, आत्मा, त्यहाँभित्र परमात्मा लुकेको छ। तर हामी शरीरमा हराउँछौँ, हामी त्यसको अन्तसम्म कहिले पनि पुग्दैनौँ, त्यो पुग्ने साहस नै बटुल्दैनौँ, बाटो नै खोज्दैनौँ। हामी आफूलाई अलिकति खोतल्दै गयो भने, शरीरभित्र खोतल्यो भने मन भेटिन्छ, मनभित्र खोजेल्यो भने भावना भेटिन्छन्, भावनाभित्र खोजेल्यो भने चेतना भेटिन्छ, चेतनाभित्र खोज्यो भने ईश्वर पनि भेटिन्छ। त्यो छ, र यो तस्विरले मलाई त्यही कुरो याद दिलाउँछ। त्यस कारणले यो तस्विरलाई मलाई एक ठाउँ मात्रै होइन, यस्ता तस्विरहरू मैले बार बार सार्वजनिक गरेको छु, साझा गरेको छु। अब भने हामी कार्यक्रमको एकदमै उत्तरार्धतर्फ आइसकेका छौँ र हामीसँग अन्तिम खण्ड रहेको छ, जुन रहेको छ पर्सनल प्रोफाइल। अब यहाँको अलि नजिक रहेर यहाँको जीवनका केही पाताहरू खोतल्ने प्रयास गर्दछु, ताकि अरूलाई पनि त्यो उत्प्रेरणा प्राप्त होस् भन्ने मलाई लाग्दछ। अब पहिलो तस्विरको बारेमा कुरा गरौँ। यहाँ एउटा अघि अघि हिँडिराखेको योद्धा हुनुहुन्छ, पछि पछि केही साथीहरू हुनुहुन्छ। यो प्रसङ्ग के थियो, यो उत्साह कुन पृष्ठभूमिको थियो? म एपेक्स कलेजको प्राचार्य हुँ र एपेक्स कलेजको टिम, फुटबल टिममा हामी थियौँ र साथीहरू फुटबल खेल्दै हुनुहुन्थ्यो, म अचानक पुगेँ। त्यसपछि हामी चाहिँ एउटा भावमा, एउटा स्पिरिटमा, धेरै वर्ष पुरानो हो यो, हामी एक छौँ भन्ने देखाउनको लागि यो चाहिँ हामी हिँडेका थियौँ। कसैले तस्विर खिचेर मलाई पठाइदियो, तस्विर खिच्नलाई खिचेका थिएनौँ हामीले। एउटा जोस हुन्छ नि, खेल हेर्नुहोस्, खेल खेल्न थाल्यो व्यक्तिले भने नि हार्न पनि सिक्छ, जित्न पनि सिक्छ। कुनै पनि खेलाडीले मैले हार्नै पर्छ, जित्नै पर्छ भनेर कहिले पनि भन्दैन। खेलाडी मात्र त्यस्तो व्यक्ति हो जसले जित्नेलाई पनि बधाई दिन्छ। हेर्नुहोस् है, राजनीतिज्ञहरूले पनि त्यो सक्दैनन्, आम मान्छेले त सक्दै सक्दैन, कुर्सीको लोथाचुनी गर्ने सक्दैन, तपाईँ हामीले सक्दैनौँ। खेलाडीमा त्यो स्पिरिट हुन्छ के, खेलाडीले केही अनौठो कुरो सिकेको हुन्छ। म खेलाडीहरू खुब मनपर्छ, त्यस कारण यो हाम्रो क्याम्पसका खेलाडीहरू, साथीहरू जो हुनुहुन्छ उहाँहरूसँग बसेको तस्विर हो। दोस्रो तस्विरको विषयमा चर्चा गरौँ। यो तस्विर अलिक पुरानो भए पनि तर अहिलेको समयलाई पनि प्रतिनिधित्व गरिराखेको छ, यसको सन्दर्भ, यसको सन्देश के हुन सक्छ? यो तस्विर चाहिँ हामीले बागमती सफाई महाअभियानको दौरानमा खिचेको तस्विर हो। यो मलाई जहाँसम्म याद आउँछ, म स्पष्ट अझै म यकिनन त भन्न सकिनँ, यो चाहिँ बागमती सफाई हाम्रो चलिरहेको थियो, बिचमा भूकम्प आयो, गोर्खा भूकम्प र यो 72 सालको भूकम्प। भूकम्पपछि हामी बागमती सफाई त गरिरहेका थियौँ, पुरै सहर सफाईमा लाग्यौँ हामी, किनभने त्यहाँ फोहोर एकत्रित भयो भने महामारी फैलिन्छ भनेर पुरै सहर सफा गर्न थाल्यौँ। र म चाहिँ टोखा सहर सफा गर्ने मेरो जिम्मा थियो, यो टोखा सहर सफा गर्न गएको बेलामा लिएको तस्विर हो यो। अझै अब रमाइलो पाटोतर्फ मैले यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। समाजसँगै हामी परिवारसँग पनि जोडिएका हुन्छौँ। यो तस्विर एउटा सुन्दर तस्विर छ, यसो झट्ट हेर्दा राज परिवारको तस्विर जस्तो पनि लाग्छ। हरेक व्यक्तिलाई आफ्नो परिवार राज परिवार नै लाग्छ। यो पारिवारिक सुन्दरताको विषयमा केही शब्दहरू भन्नुभयो भने सायद हामीलाई पनि केही प्रेरणा प्राप्त हुन्छ। अत्यन्तै सुन्दर कुरा सोध्नुभयो। यो चाहिँ यो तस्विर मेरा छोराहरूको, जुम्लेहा छोराहरू हुन्। त्यहाँ मेरो वरिपरि मेरो एउटी छोरी जुम्लेहा छोरा छन्, मेरी पत्नी देवी अगाडि बसेकी छन् र हामी आमासँग बस्छौँ। हामी आमाको परिवार हौँ, किनभने पिताजीले त्योभन्दा 1-1.5 वर्ष अगाडि छोडिसक्नु भएको थियो, परमधाममा परमधाम गमन गरिसक्नु भएको थियो। र मैले जीवनमा के पाठ सिकेको छु भने, दिनेशजी तपाईँले सोधिहाल्नुभयो यो कुरालाई, म आफ्नो हृदयको कुरालाई राखौँ। मेरो परिवार सानो परिवार हो, यो विश्व अलिक ठुलो परिवार हो। मैले मेरो परिवारलाई प्रेम गर्न सिकेर मैले त्यही प्रेमको धारा मैले विश्वतिर फर्काउनुपर्छ। मसँग कोही कुनै पनि विकल्प छैन। परिवार पाठ, यो चाहिँ प्रेमको पाठशाला रहेछ के। परिवारलाई मैले प्रेम गरेँ, परिवारलाई मैले एकत्रित गरेँ, परिवारको प्रगतिलाई मैले ध्यान दिएँ भने विश्वको प्रगतिलाई पनि मैले ध्यान दिन सक्छु। तर परिवार नै मेरो सबै कुरा हो भनेर अड्किएँ भने चाहिँ म लोभी हुन्छु, स्वार्थी हुन्छु। परिवारमा म अड्किनँ, परिवारले मलाई दियो जुन प्रेम दिन्छ नि, कति निस्वार्थ प्रेम आमाबाट, पत्नीबाट, छोराछोरीहरूबाट, कति निस्वार्थ प्रेम आउँछ। हेर्नुहोस् त, आफूले नखाई नखाई खिलाउँछन् र म दुःखी भए पनि हुन्छु, मेरो श्रीमान चाहिँ, मेरो बुवा, मेरो छोरा चाहिँ खुसी होस् भनेर कति लगानी गर्छन्।
त्यो प्रेम मैले जुन पाउँछु नि त्यसलाई मैले पुँजीको रूपमा सारा संसारतिर फर्काउनु पर्छ। मलाई मेरो परिवार तपाईँले देख्नुभयो, मलाई अत्यन्तै खुसी लाग्यो। तर मेरो अलिक ठुलो परिवार छ, त्यो ठुलो परिवारमा दिनेश खड्काजी पनि त्यसको अङ्ग हुनुहुन्छ। अब पनि यो अन्तिम तस्विर मात्रै अन्तिम हो, तर जीवनको तस्विरहरू अझै धेरै रङ्गीन छन् होला, नदेखिएका तस्विरहरू अझै यहाँको जीवनमा रङ्गीन छन् होला जस्तो मलाई लाग्छ। यो पहिलो प्रेम प्रेमयुक्त तस्विर छ, जहाँ मलाई लाग्छ यहाँ पहिलो तस्विरमा यहाँको मुमा हुनुहुन्छ, आफ्नो जीवन सङ्गिनी हुनुहुन्छ जस्तो मलाई लाग्छ, यदि म गलत छैन भने। त्यो तस्विर त अझै धेरै सुन्दर छ, यो उमेरमा पनि यो जुन एउटा सामिप्यता भनिन्छ नि, कतिपय अवस्थामा एउटा हामी युवा हुँदा त्यो सामिप्यता ज्यादा प्रिय लाग्छ भनिन्छ, तर यहाँको यो उमेरमा सेतो कपाल फुलिरहँदा पनि यो सामिप्यता बडो सुन्दर लागिराखेको छ, यो हामी सबैको लागि प्रेरणाको विषय पनि छ। अब मैले भन्नुभन्दा पनि यहाँले भन्नुभयो भने साह्रै सान्दर्भिक हुन्छ भन्ने मलाई। धन्यवाद। आमा मेरो गुरु पनि हो, मेरो भगवान पनि हो, जो भजन भगवान्लाई म अनुभव गर्छु, मैले माता पिताको रूपमा अनुभव गरेको पहिले, त्यही भएर त्यसपछि मैले विराट भगवान खोजेको हो। र जहाँसम्म हेर्नुहोस् यो पत्नीसँगको जुन तस्विर छ, यो देवीसँगको तस्विर हो, मायाले देवी भनेर बोलाउँछु। मेरो लागि म र मेरो मेरो पत्नीमा कहीँ पनि मैले हामीले फरक गर्दैनौँ, कहिले पनि हुँदैन। उनले मेरो ख्याल गर्छिन्, मैले उनको ख्याल गर्छु स्वाभाविक रूपमा। म उनको पति हुँ भनेर कहिले काहीँ उनले मेरो खुट्टा ढोक्छिन्, तिमी मेरो पत्नी हो भनेर म उनको खुट्टा ढोक्छु। हामी एक समान, एक तरङ्ग, एक रसमा हामी बग्न प्रयास गर्छौँ। जीवनले हामीलाई यहाँसम्म पुर्याएको छ, यो जीवनको आशीर्वाद हो कि प्रेम दिएको छ जीवनले। जीवनले प्रेम नदिएको भए मैले त्यो प्रेम कहाँबाट सिक्थेँ र यो प्रेम चाहिँ यो सानो सानो ठाउँबाट बटुलेर सारा संसारलाई दिन सकौँ, सबैभित्र त्यो प्रेमको तरङ्ग जुन छ, त्यो तरङ्गको याद मैले पनि दिलाउन सकौँ, यो सानो प्रयास जहिले सुकै जारिरहन्छ। दोस्रो तस्विर चाहिँ हामीले तन यो दमौलीमाथि मैले ठाउँ बिर्सेँ, धेरै पुरानो दरबार हामी हेर्न गएका थियौँ, त्यो दरबारमा जाँदा आउँदाको तस्विर हो त्यो दोस्रो तस्विर। अब भने हामी कार्यक्रमको अन्तमा आएका छौँ, हाम्रो सबै सेगमेन्ट सकिसकेको छ, र अन्तिममा एकदमै सुन्दर सन्देश यहाँबाट मैले अपेक्षा के गर्दछु भने, आजसम्म मैले जे जे गल्ती गरेँ अथवा मैले जानिनँ अथवा मैले सत्मार्गमा हिँड्ने कोसिस गर्दा गर्दै पनि मलाई त सत्मार्ग देखाउने मानिस कोही भेटिएन भन्ने धेरैको कुरा पनि हुनसक्छ, मनको कुरा हुनसक्छ। म साँच्चीकै म भोलिदेखि नै परिवर्तन हुन चाहे भने मेरो जीवनशैली कस्तो हुनु पर्ला, बिहानदेखि साँझसम्मको मैले कस्तो जीवनशैली अप्नाएँ भने म खुसी हुन्छु र म सकारात्मक बाटोमा लाग्दै म एउटा प्रगतिको शिखरमा पुग्न सक्छु। अब मैले आफ्नै कुरा भन्ने उपदेश भन्दा पनि मैले के प्रयोग गरेँ, जुन प्रयोग मलाई आजसम्म काम लागिरहेको छ, भोलि काम लागेन भने फेरि यो काम लागेन नयाँ गरौँला भनेर भन्नुहोला केही छैन। मैले गर्ने प्रयोग चाहिँ सबैभन्दा पहिले आफ्नो स्वास्थ्यको रक्षा गर्ने, तपाईँको स्वास्थ्य रक्षा गर्न कोही पनि आउँदैन, कहिल्यै पनि आउँदैन। हेर्नुहोस् र स्वास्थ्यको रक्षा गर्ने भनेको हरेक दिन योगाभ्यासको लागि समय निकाल्ने, एउटा स्वास्थ्यको रक्षा गर्ने, दोस्रो मनको रक्षा गर्ने, मनको रक्षा प्राणायामले गर्छ, हरेक दिन प्राणायाम गर्ने, त्यसपछि भित्र भावनाको रक्षा गर्ने, भावनाको रक्षा प्रेम र सेवाले गर्छ। तपाईँ जति प्रेमले भरिनुहुन्छ, जति अरूको सेवा सकेसम्म निस्वार्थ गर्नुहुन्छ, अलिअलि स्वार्थ मिसेर केही पनि बिग्रिँदैन, सकेसम्म जति न्यून स्वार्थ राखेर सेवा गर्नुहुन्छ त्यति तपाईँको भावनाको स्वास्थ्य राम्रो हुन्छ। त्यसपछि भावनाभन्दा पनि भित्र आत्मा वा चेतना छ, चेतनाको स्वास्थ्य ध्यानले राम्रो हुन्छ। त हरेक दिन यी पाँचवटा काम गर्ने, पहिलो त हामीले भन्यौँ यो योगाभ्यास प्राणायाम, त्यसपछि तेस्रो प्रेम, चौथो सेवा र पाँचौँ ध्यान। यति काम हामीले गरिराख्यौँ भने जीवनले अद्भुत अद्भुत कुराहरू सिकाउँछ र जीवनले अत्यन्तै सुन्दर सुन्दर आशीर्वादहरू पठाउँछ। जीवनमा बडो आनन्दसँग प्रगति अवनति म भन्दिनँ, यी शब्दहरू प्रगति सफलता यी शब्दसँग मलाई कुनै पनि लगाव, कुनै पनि प्रेम छैन। मलाई खालि एउटै कुरा के छ भने तपाईँ आनन्दित भएर बाँच्न सक्नुहुन्छ, निस्वार्थ भएर बाँच्न सक्नुहुन्छ, अरूलाई दिएर खान सक्नुहुन्छ, मागेर खानु पर्दैन, चोरेर खानु पर्दैन, ठगेर खानु पर्दैन। म
मैले यति नै सिकेको छु। अवश्य पनि यहाँको यो सुन्दर वचनसँगै आजको लागि हामी पोजिटिभ टकको एकदमै अन्त्यमा आएका छौँ। सबल पोस्ट अनलाइन टेलिभिजनको प्रस्तुति सबल पोस्ट .com तथा लाइफ एजुकेसनको संयुक्त प्रस्तुति पोजिटिभ टक हामी हरेक हप्ता शनिबार साँझ 7:30 लिएर आउने गर्दछौँ। हरेक श्रृङ्खला विशिष्ट व्यक्तित्वको साथमा हामी आउने गर्दछौँ। आजको मेरो विशिष्ट व्यक्तित्व हुनुहुन्थ्यो एलपी भानु शर्मा, जो हुनुहुन्छ आध्यात्मिक चिन्तक तथा शिक्षाविद। उहाँका शब्दहरू, उहाँका जुन बाणीहरू छन् जति सुने पनि कम नै हुन्छ, र कुनै अर्को श्रृङ्खलामा फेरि मौका मिल्यो भने उहाँसँग म फेरि पनि कुराकानी गर्नेछु र अवश्य पनि उहाँले हामीलाई समय प्रदान गर्नुहुनेछ। यो आशा व्यक्त गर्दै आजको यो श्रृङ्खलामा अमूल्य समय र विचार व्यक्त गर्नुभएकोमा एलपी भानु शर्माज्यूलाई हामी हार्दिक नमन तथा आभार व्यक्त गर्न चाहन्छौँ। मेरो पनि यहाँहरूप्रति सबैप्रति हार्दिक आभार। शुभरात्रि, हरि ओम। यसँगै आजको यो श्रृङ्खलाबाट बिदा भयौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो, जस्तो लागेको छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला, ताकि आगामी श्रृङ्खला अझ हामी परिष्कृत गर्न सकौँ। आजको यो श्रृङ्खलाबाट मेरा अतिथि एलपी भानु शर्मा र म कार्यक्रम सञ्चालक दिनेश खड्का एकैसाथ बिदा भयौँ। नमस्ते, शुभरात्रि।